अहिले हामी पुगेका छौँ नाम्ची सिंहिथाङ देवाचन क्षेत्र अन्तर्गत मनिगाम भन्जाङ भन्ने गाउँमा पुगेका छौँ। यो मनिगाम गाउँ हो। यहाँनिर एउटा शिकायत आएको थियो कि 2011 होमस्टे निर्माणको निम्ति मन्जुरी भएको थियो तर अहिलेसम्म पनि त्यो होमस्टे सकिएको छैन र बेनिफिसरीको नाम छ कमल कुमार तामाङ, उहाँ नै हामी बिच हुनुहुन्छ। कमल कुमार तामाङज्यू, तपाईँलाई हाम्रो समाचारमा स्वागत छ। हामी तपाईँलाई जान्न चाहन्छौँ तपाईँको कहिले निर्माण सुरु भएको थियो? 2011 सुरु भएको त्यो 2011 हजुर। अन्त कुन डिपार्टमेन्टको हो यो? टुरिज्म डिपार्टमेन्ट। त्यति बेला तपाईँलाई के भनेको थियो? हिजो अब 11 घरको यहाँ अब स्याङ्सन भएर आएको थियो। 11 घरमा चाहिँ एउटा घर मात्रै रह्यो, 10 घर चाहिँ बनियो, एउटा चाहिँ बनिएन। यो एउटा नबनेको त्यति बेला तपाईँले कसैलाई कहीँ यस्तो कम्प्लेनहरू केही गर्नुभयो? पहिला एकपल्ट गरेँ मैले, 18 गरेँ। कहाँ गर्नुभयो? गान्तोकमा गरेको। के भन्नुभयो त्यति बेला? कहाँ डिपार्टमेन्ट गर्नुभएको थियो? डिपार्टमेन्ट गएको थियो। त्यहाँनिर सेफ्टीसम्म जाँदाखेरि चाहिँ मलाई त्यहाँ यही साथै चाहिँ अब जानु दिएन, बनिन्छ घर। कसले जानु दिएन? तपाईँ टुरिज्म डिपार्टमेन्ट पुग्नु भएको? हजुर, पुगेको। त्यहाँ चाहिँ कसले तपाईँलाई रोक्यो? के भन्यो? यही हिसाबले रोक्यो, जानु पर्दैन भनेर भन्नुभयो मलाई। हो, त्यहीँबाट मलाई फर्कनु। किन जानु पर्दैन? जानै दिएन, बनिन्छ घर भन्नुभयो। 2011 सुरु भएको तपाईँको यो घर पनि तपाईँको हेर्दाखेरि अब सडिसकेको छ, ढडाइ बिग्रिसकेको छ। कहिले बनिन्छ भने के तपाईँले बात गर्नु भएन त्यति बेला? गरेको बनिन्छ भन्यो, अहिलेसम्म केही बनिएको छैन। अब 10 होमस्टे बनियो, अरू सक्यो, 10 बनाउनु चलाउँदैछ। चलाउँदैछ तपाईँको मात्रै नबनेको है? मेरो मात्रै हो, मेरो मात्रै। अन्त त्यति बेला अहिले तपाईँ के गर्नुहुँदैछ? मतलब डिपार्टमेन्टले के भन्दैछ अहिले? तपाईँ कहीँ भेट्नु भयो 18 पछाडि या तपाईँको त्यसको पछाडि? अब अस्ति एकपल्टको नाम्चीमा गएर कुराकानी भयो, बनिन्छ बनाउँछु भन्ने खालको कुरा त हुँदैछ। अहिलेसम्म चाहिँ केही अब सुझाउ भएको छैन बनिन्छ भनेर चाहिँ। यो टुरिज्म डिपार्टमेन्टकै हो नि त है होमस्टे? हजुर, पक्का हो नि? हजुर, कुनै यसमा अप्ठ्यारो छैन, शङ्का छैन। तपाईँको परिवारमा को हुनुहुन्छ? मेरो जान यहाँ जान मात्रै बस्नुहुन्छ नि त है? हजुर, धन्यवाद कमल कुमार तामाङज्यू बात गर्नको लागि।